नमस्कार। कान्तिपुर समाचारमा आज संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै के भने, संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषयमा दलका नेताहरूको प्रतिक्रिया पनि हामीले समेटेका छौं। राष्ट्रपतिबाट कैद माफी पाएका अर्का एक व्यक्ति चितवनमा फेरि पक्राउ परेको समाचारसँगै बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानव अधिकार हनन नहुने व्यवस्था मिलाउन संसदीय समितिले दिएको निर्देशन पनि आज हामीसँग छ। तिहार नजिकिएसँगै सुरु भएको गोदावरी पुष्प प्रदर्शनी मेलाको प्रसङ्ग पनि हामीले समेटेका छौं। देश बाहिरको प्रसङ्गमा इजरायल हमास युद्धको अपडेट र खेलकुदमा साउदी अरेबिया बन्यो फिफा विश्वकप 2034 आयोजनाका लागि एकमात्र दावेदार एसियाली देश। सुरु गरौं आजका मुख्य समाचार। द्वन्द्व पीडितको अधिकार रक्षा गर्दै संक्रमणकालीन न्याय टुङ्ग्याउन राष्ट्रसङ्घ महासचिवको आग्रह, जलवायु अनुकूलनमा सघाउने प्रतिबद्धता, लुम्बिनीबाट विश्व शान्तिको आह्वान। उद्योग संरक्षण गर्ने सरकारी नीति अलपत्र, आयातित वस्तुको व्यापारलाई प्राथमिकता दिँदा उत्पादन घट्यो, चामल मात्रै वर्षेनी 36 अर्बको आयात। 18,000 मेगावाट विद्युत उत्पादन क्षमता भएको कर्णालीका 1 लाख घरधुरी अझै अँध्यारोमा, आयोजना निर्माण र प्रसारण लाइन विस्तार सुस्त। युद्धविराम प्रस्ताव अस्वीकार गरेको इजरायलद्वारा गाजामा स्थल र हवाई आक्रमण तीव्र, हमासका 300 अखडामा इजरायली सेनाको धावा। र मलेसियालाई 6 विकेटले हराउँदै नेपाल एक खेल अगावै आइसिसी टी20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा, ओमान पनि अन्तिम 4मा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले द्वन्द्व पीडितको अधिकार रक्षा गर्दै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन आग्रह गरेका छन्। संघीय संसदको संयुक्त बैठकलाई आज सम्बोधन गर्दै गुटेरेसले समावेशी र पीडित मैत्री भएर मात्रै संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सकिने बताएका हुन्। संक्रमणकालीन न्यायले दिगो शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने भए पनि सजिलो भने नरहेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको निर्णय र पीडितका आवश्यकता पूरा गर्ने प्रक्रियाको विकास गर्नका लागि सघाउन राष्ट्रसङ्घ तयार रहेको पनि उनले बताए। We know that transitional justice has the greatest chance of success when it is inclusive, comprehensive, and has victims at its heart. When it centers on truth, reparation, and justice, when women participate fully, and when all victims of human rights violations can find meaningful redress. And I welcome efforts here in Nepal to drive progress and find solutions in this regard. महासचिव गुटेरेसले दुई शक्ति राष्ट्रका बीचमा रहेको नेपालले शान्ति स्थापनामा मौलिक अभ्यास गरेको उल्लेख गर्दै नेपालको शान्ति प्रक्रियामा सघाउन पाउँदा राष्ट्रसङ्घ गौरवान्वित रहेको पनि बताए। उनले जलवायु परिवर्तनका असर न्यूनीकरणको अभियानमा नेपाल एक्लै नरहेको पनि बताए। यसका लागि सहयोग गर्न राष्ट्रसङ्घ तयार रहेको उनको भनाइ छ। जलवायु परिवर्तनबाट प्रभावित मुलुक र समुदायका लागि विकसित मुलुकले क्षतिपूर्तिका रूपमा आर्थिक र सामाजिक सहयोग गर्नुपर्ने गुटेरेसले उल्लेख गरे। कार्बन उत्सर्जनमा नेपालको भूमिका नभए पनि जलवायु परिवर्तनको प्रतिकूल असर खेपिरहेकाले नेपालले समेत क्षतिपूर्ति स्वरूप विकसित मुलुकबाट जलवायु अनुकूलन लगायतका क्षेत्रमा सहयोग पाउनुपर्ने उनको भनाइ छ। Nepal and other developing countries need far greater international support to aid development, accelerate climate action, and weather the current global storms. I have proposed a Sustainable Development Goals stimulus that would release at least $500 billion a year in affordable long-term finance for sustainable development and climate action in developing countries like Nepal. Member states welcomed the proposal at the General Assembly last month and committed to advance it. I call on them to take action now to make these commitments a reality. गुटेरेसले नेपालको अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने प्रक्रियामा राष्ट्रसङ्घले सघाउने आश्वासन पनि दिए।
नेपालले सन् 2026 सम्ममा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने लक्ष्य राखेको छ। नेपाली सेनाले राष्ट्रसङ्घीय मिसनका लागि गर्दै आएको योगदान अविस्मरणीय रहेको उनले बताए। उनले शान्ति मिसनका क्रममा मारिएका नेपाली सुरक्षाकर्मीको सम्मानमा 1 मिनट मौन धारणको प्रस्ताव गरेपछि सबै सांसदहरूले आआफ्नो स्थानबाट उठेर मौन धारण गरेका थिए। महासचिव गुटेरेसले इजरायलमा हमासको आक्रमणबाट मारिएका 10 नेपालीका परिवारप्रति समवेदना व्यक्त गर्दै बेपत्ता विपिन जोशीको रिहाइका लागि अपिल पनि गरे। यस्तै राष्ट्रसङ्घ सुरक्षा परिषदले अहिलेको विश्व परिदृश्यको प्रतिनिधित्व नगर्ने उल्लेख गर्दै महासचिव गुटेरेसले यसमा सुधारको आह्वान गरेका छन्। यस्तै विकासशील मुलुकहरूलाई राम्रोसँग प्रतिनिधित्व गर्ने गरी विश्वव्यापी वित्तीय संरचनालाई सुधार गर्न आफूले प्रस्ताव गरेको उनले बताए। गुटेरेसले दुई ठूला शक्तिका बीचमा रहेर आफ्नो सार्वभौम सत्ता र स्वाधीनताको रक्षाका लागि आफ्नो मार्ग आफैले बनाएको भन्दै नेपालको प्रशंसा गरेका छन्। राजनीतिक दलका शीर्ष नेताहरूले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शान्ति प्रक्रिया टुङ्ग्याउन सकारात्मक सद्भाव देखाएको भए पनि यसको जिम्मेवारी आफूहरूकै रहेको बताएका छन्। संघीय संसदको संयुक्त बैठकमा महासचिव गुटेरेसको सम्बोधनपछि बाहिर हुने क्रममा प्रतिक्रिया दिँदै दलका अधिकांश नेताहरूले मौलिक रूपमा अघि बढाइएको शान्ति प्रक्रिया आफूहरूले नै टुङ्ग्याउने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको शान्ति प्रक्रियामा सहयोग गर्न राष्ट्रसङ्घले देखाएको तत्परता सकारात्मक भएको बताएका छन्। उनले शान्ति प्रक्रियाका विषयमा नेपालकै केही नेताले दिएको अभिव्यक्तिमा भने असन्तुष्टि जनाएका छन्। नेपालको बारेमा र नेपालको शान्ति प्रक्रियाको बारेमा अन्तर्राष्ट्रिय समुदायको संयुक्त राष्ट्रसङ्घको महासचिवको यति राम्रो धारणा छ, तर दुर्भाग्य हाम्रै केही नेता साथीहरूले यस्तो बेलामा देश विभाजित देखाउनु भयो, त्यो भने दुर्भाग्यपूर्ण छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्ने तर त्यसका लागि सर्वोच्च अदालतको आदेशदेखि पीडित मैत्री कानुन बनाउनु पर्ने बताएका छन्। शान्ति प्रक्रिया छिटो टुङ्गिनुपर्छ भनिरहँदा हामी भिक्टिम सेन्ट्रिक भएर टुङ्गिनुपर्छ, मानवाधिकारका अन्तर्राष्ट्रिय मान्यताहरूमा आधारित भएर टुङ्गिनुपर्छ र हाम्रा अदालतका पूर्ववर्ती निर्णयहरूलाई आधार मानेर टुङ्गिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। हाम्रो दृष्टिकोणसँग संयुक्त राष्ट्रसङ्घका महासचिवको दृष्टिकोण हुबहु मिलेको मैले पाएँ। त्यस कारणले त्यस हिसाबले छिटो टुङ्गियोस् भन्ने हाम्रो चाहना हो। यो छिटो हुन्छ, विलम्ब हुन्छ, के हुन्छ, कसो हुन्छ भन्ने कुरामा नेकपा एमाले जिम्मेवार होइन, सत्तारूढ दलहरू यसका निम्ति जिम्मेवार छन्। अन्य नेताहरूले पनि गुटेरेसको सम्बोधन सकारात्मक भए पनि शान्ति प्रक्रियाको बाँकी काम आफूहरूले नै पूरा गर्नुपर्ने दोहोर्याएका छन्। जब विषयको समाधान भएको हुँदैन भने सबैले कुरा उठाउने कुरा त स्वाभाविकै भयो, तर यस विषयमा हाम्रो ध्यान जानु पर्दथ्यो। हामीले यसलाई चाहिँ ढिलाइ गरेका छौँ, अब ढिलाइ गर्न हुँदैन। यसलाई हामीले चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउने काममा लाग्नुपर्छ। सम्पन्नतातर्फ अग्रसर भएका मुलुकका जनता र यो शान्ति प्रक्रिया एउटा निष्कर्षमा पुगेर दिगो शान्तितर्फ उन्मुख भएको नेपाल हामीले बनाउनुपर्छ। त्यसका निमित्त उहाँको अभिव्यक्तिले हामीलाई अरू प्रेरित र त्यसलाई चाँडै सम्पन्न गराउनका निमित्त हामीलाई शिक्षा दिएको पनि मैले महसुस गरेको छु। नेपालले एउटा लामो द्वन्द्वबाट पिस प्रोसेसमा सफल अवतरण गर्दै गर्दा अब बाँकी काम जुन छ त्यसलाई एउटा इन्टरनेसनल जुन मापदण्ड छ त्यसलाई अनि नेपालको सर्वोच्च अदालतको भर्डिक्टलाई र पीडितहरूको समझदारीमा यसलाई टुङ्ग्याउनु। अब अरू सबै मेजर काम भयो, बाँकी जुन काम छ त्यसलाई तपाईँहरूले सफलतापूर्वक टुङ्ग्याउनुहोस्। यसमा राष्ट्रिय महासङ्घको चाहिँ सहयोग रहन्छ भन्ने एउटा गर्नुभयो। नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी विषय मिलेर टुङ्ग्याउने दोहोर्याइरहे पनि 17 वर्षदेखि यो विषय जेलिएर बसेको छ। दलहरूका फरक स्वार्थका कारण संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमै सहमति जुट्न समेत सकेको छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बुद्ध जन्मस्थल लुम्बिनीबाट विश्व शान्तिका लागि आह्वान गरेका छन्।
मायादेवी मन्दिरको दर्शन र शान्तिदीपमा दीप प्रज्वलनपछि सम्बोधन गर्दै उनले संसारभर भइरहेका सबै प्रकारका द्वन्द्व अन्त्यका लागि आह्वान गरेका हुन्। गुटरेसले उद्देश्यविहीन युद्धले विश्व नै पीडित र आक्रान्त भइरहेको उल्लेख गर्दै बुद्धका सन्देश, पञ्चशील सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको मिसन मिल्दोजुल्दो भएको बताए। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा उभिएर विश्वलाई शान्तिको आग्रह गर्न पाउँदा आफूलाई खुसी लागेको बताए। This is a place to reflect on the teachings of Lord Buddha and to consider what his message of peace, interdependence and compassion means in today's troubled world. Humanity is at war with nature and at war with itself. In the Middle East, Ukraine, the Sahel, Sudan and many other places around the world, conflict is raging. गुटेरेसले विश्वभर नै जलवायु परिवर्तनले वातावरणीय क्षेत्रमा पारेको असरप्रति चिन्ता समेत व्यक्त गरे। शान्तिदीपबाट मायादेवी मन्दिरसम्म पैदल आएका गुटेरेसले मायादेवी परिसरमा वृक्षारोपण समेत गरेका थिए। गुटेरेस लुम्बिनी भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका 6औं महासचिव हुन्। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले महासचिव गुटेरेसको लुम्बिनी भ्रमणले लुम्बिनी र गौतम बुद्धको शान्तिको सन्देश विश्वभर थप प्रचार प्रसार हुने र लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन The United Nations has long been associated with the development of Lumbini. It started with the UNDP Commission Master Plan by a Japanese architect, Kenjo Tange, in 1972. Since then, the UN has played an important role in developing Lumbini into a major center of pilgrimage and tourism, promoting peace and harmony. महासचिव गुटरेसलाई लुम्बिनी विकास गुरु योजना, उत्खनन अन्वेषण, अनुसन्धान र ऐतिहासिक तथा पुरातात्विक महत्त्वका विषयमा लुम्बिनी विकास कोषले जानकारी गराएको थियो। राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटरेसले अन्नपूर्ण आधार शिविर पुगेर जलवायु परिवर्तनको असरबारे प्रत्यक्ष अवलोकन गरेका छन्। हिजो दिउँसो पोखरा पुगेका उनी आज बिहानै नेपाली सेनाको हेलिकप्टरमा अन्नपूर्ण आधार शिविर पुगेका हुन्। गुटरेसलाई स्थानीयका तर्फबाट अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णु केसीले जलवायु परिवर्तनले पारेको असरबारे जानकारी गराएका थिए। उनले विकसित देशका कारण भइरहेको जलवायु परिवर्तनको असर नेपाल जस्ता हिमाली मुलुकले भोग्नु परेको बताए। आधार शिविरमा करिब 45 मिनट बिताएका उनले पोखरा विमानस्थलमा आएर पत्रकारहरूसँग साक्षात्कार गर्दै जलवायु परिवर्तनको परिणाम भोग्ने नेपाल लगायतका अन्य देशहरूलाई विश्व समुदायले सहयोग गर्नुपर्नेमा जोड दिए। The reason of my visit was exactly to send a clear message to the world. It's essential to stop this war against nature. It's essential to stop polluting and generating climate change, because we must preserve these wonderful mountains and these wonderful glaciers. And it's essential to support Nepal and to support other countries that do not contribute to climate change but suffer the consequences. So many floods, so many landslides, so many communities that are deeply impacted negatively. गुटेरेसले यही रूपमा जलवायु परिवर्तनको असर कायम रहे एक दिन हिमालमा हिउँ नै नहुने बताए। हिउँ नभएपछि नदी नाला सुक्ने र मान्छेले पानी नै नपाउने स्थिति आउने उनको भनाइ छ। सरकारले यसअघि तय गरेको मर्यादाक्रममा केही हेरफेर गर्दै विधायन व्यवस्थापन समितिले पेश गरेको राष्ट्रिय मर्यादा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट आज पारित भएको छ। यसअघि सरकारले निर्धारण गरेको राष्ट्रिय मर्यादा अपूर्ण रहेको भन्दै आलोचना हुँदै आएको थियो। 2076 वैशाख 16 मा राजपत्रमा प्रकाशित मर्यादाक्रमलाई हेरफेर गर्दै राष्ट्रिय सभामा गैर सरकारी विधेयक दर्ता भएको थियो। सभाले छलफलका लागि भन्दै गत चैतमा विधेयक विधायन समितिमा पठाएको थियो। यो सबै आम उहाँहरुको सहमतिमा आएको विधेयक पनि हो र यो अत्यन्तै आउनुपर्ने जरुरी पनि थियो हैन। तर पनि यो बीचमा अलिकति फेरि त्यस्तो विषय कि फेरि पनि राजनीतिक पार्टीहरुको सहमति बगैर लान सक्ने विषय पनि थिएन। त्यसो भएको कारणले अलिक लामो समयसम्म यो रह्यो र पार्टीहरुको करिब अब सहमति नै थियो र अब एउटै मत जस्तै थियो।
राष्ट्रिय सभामा पेश गरिएको विधेयकमा राष्ट्रपतिलाई वरियताको पहिलो नम्बरमा राखिएको छ। यसैगरी उपराष्ट्रपति दोस्रो र प्रधानमन्त्रीलाई तेस्रोमा राखिएको छ। विधेयकमा प्रधान न्यायाधीशलाई चौथो वरियतामा राखिएको छ। यसअघि विधेयक दर्ता हुँदा प्रधान न्यायाधीशलाई 5औं वरियतामा राखिएको थियो। सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई 5औंमा कायमै राखिएको छ। समितिले पारित गरेको विधेयकमा प्रतिनिधि सभाका विपक्षी दलका नेतालाई 8औंबाट 7औं क्रममा बढुवा गरिएको छ भने प्रदेश प्रमुखहरूलाई 7औंबाट 8औंमा घटुवा गरिएको छ। 6औं स्थानमा रहेका उपप्रधानमन्त्रीलाई 8औं वरियतामा राखिएको छ। नेपाल सरकारको मन्त्री, प्रदेश सरकारको मुख्यमन्त्री, प्रतिनिधि सभाको उपसभामुख, राष्ट्रिय सभाको उपाध्यक्ष, सत्ता पक्षको संसदीय दलका उपनेता, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्रीलाई 9औं स्थानमा छ। यसअघि 8औं वरियतामा राखिएको थियो। व्यवस्थापिका संसदका पूर्व सभामुख, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई 7औं वरियतामा राखिएको छ। यी पदलाई हाल कायम मर्यादा क्रममा 8औं स्थानमा राखिएको थियो। देशभरका महानगरपालिकाका प्रमुखलाई 17औं वरियतामा झारिएको छ। यसअघि काठमाडौँ महानगरपालिका प्रमुखलाई 9औं र अन्यलाई 10औं स्थानमा राखिएको थियो। प्रधान सेनापतिलाई समेत 3 स्थान घटुवा गर्दै 13औं स्थानमा राखिएको छ। समितिबाट पारित विधेयकमा शिक्षकको मर्यादा क्रम समेत राखिएको छ। यसअघि प्राध्यापकसम्मको मर्यादा क्रम मात्र निर्धारण गरिएको थियो। अब हाम्रोमा त्यो ल्याउनुको कारण चाहिँ के हो भने हरेकपल्ट सरकारहरू चेन्ज हुँदाखेरि त्यो आफ्ना मान्छेहरूलाई कता राख्ने के राख्ने भनेर पनि मर्यादा क्रममा हेरफेर भइराख्ने र त्यसले विवाद सिर्जना गर्ने सन्दर्भमा कानुनै बनाएर गर्न खोज्नु राम्रो हो। अब मर्यादा क्रम यस्तो साह्रो चाहिँ प्रायोरिटीमा पर्ने हो कि होइन भन्ने कुरा चाहिँ विवादास्पद कुरो हो। किनभने हामी नेपालीहरूलाई चाहिँ मान मर्यादा बढी चाहिने, काम कर्म केही पनि नभयो भने खालको एउटा चाहिँ हाम्रो संस्कार विकास भएको छ। त्यसैले पनि अब यसतिर ध्यान दिएको होला। सरकारले तय गर्ने मर्यादा क्रमको विषयलाई लिएर यसअघि पटक पटक विवाद हुने गरेको थियो। तर अहिले राष्ट्रिय सभामा उत्पत्ति भएको गैर सरकारी विधेयकले पहिलो पटक मर्यादा क्रम निर्धारण गर्न लागेको हो। दुवै सदनबाट पारित भएपछि ऐनका रूपमा लागू हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। चितवनमा अपहरणको धम्की दिँदै 25 लाख रुपैयाँ मागेको आरोपमा एकजना पक्राउ परेका छन्। भरतपुर महानगरपालिका 1 बस्ने सोमराज सुवेदीलाई फोन मार्फत अपहरणको धम्की दिई रकम माग्ने 55 वर्षका रामचन्द्र थापालाई प्रहरीले भरतपुरको मालपोत चोकबाट पक्राउ गरेको हो। चितवन जिल्ला अदालतबाट डाँका मुद्दामा 9 वर्ष कैद सजाय तोकिएकोमा गत जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा 4 वर्ष 6 महिना 3 दिन कैद भुक्तान गरी राष्ट्रपतिबाट आम माफी पाएर थापा भरतपुर कारागारबाट छुटेको प्रहरीले जनाएको छ। बारम्बार अपरिचित मोबाइल नम्बरबाट फोन गरी अपहरणको धम्की दिएपछि विशेष अपरेसन मार्फत थापालाई पक्राउ गरिएको चितवनका प्रहरी नायब उपरीक्षक विजय राज पण्डितले जानकारी दिए। उनले हिन्दी भाषामा सुवेदी र उनका छोरालाई गोली हानी हत्या गर्छु भन्दै 25 लाख रुपैयाँ माग गरेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशमा 18,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न सक्ने क्षमता छ। कर्णाली र भेरी जस्ता ठूला नदी यही प्रदेशमा छन्। यहाँ 1902 मेगावाटको मुगु कर्णाली, 900 मेगावाटको माथिल्लो कर्णाली, 480 मेगावाटको फुकोट कर्णाली, 439 मेगावाटको बेतान कर्णाली र 417 मेगावाटको नलगाड लगायतका थुप्रै आशलाग्दा आयोजना निर्माणको पर्खाइमा छन्। तर वर्षौंदेखि चर्चामा रहेका यी आयोजना निर्माण नहुँदा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार सुस्त हुँदा कर्णालीका सयौं गाउँ बस्ती अहिले पनि अन्धकारमै छन्। सुर्खेतको बराताल गाउँपालिका कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरसँगै जोडिएको पालिका हो। प्रदेश राजधानीसँगै जोडिए पनि बरातालका वडा नम्बर 3, 4 र 8 का गाउँ बस्तीमा विद्युत पुगेको छैन। चेपाङ, भट्टेगारी, गाइनेकाँडा, कुम्भीकोट, तरङ्गा, साजघाट लगायतका दर्जनौं बस्तीमा अहिले पनि सोलर ऊर्जा र दियालोको भरमा छन्। ती बस्तीहरूमा 5 वर्षदेखि विद्युत पुर्याउने प्रयास अधुरै छ। मोनिटरिङ छैन, अनि जहाँ पाए त्यही सामान फालेको छ। 4 वर्ष भयो सामान हुड्कीमा। वीरेन्द्रनगरमै विद्युत बलेको केही नभए नि 20-25 वर्ष भइसक्यो होला। अब यहाँ त अब खै बिजुलीको त नामै छैन।
नेपाल विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रले 2075 सालमै बराताल गाउँपालिका वडा नम्बर 8 को हुर्केदेखि वडा नम्बर 3 को तरङ्गासम्म विद्युत विस्तार थालेको छ। लाइन विस्तारका लागि 2079 मा तार तानिएका छन्, तर लाइन विस्तारका विषयमा वन पैदावार र ठेकेदार बीच विवाद भएपछि विद्युत विस्तारले गति लिन सकेको छैन। काम भइरहँदाखेरि अब त्यो वनको कारणले र त्यहाँ स्थानीयको विवादको कारणले नभएको रहेछ। त्यसलाई चाहिँ जे अब सहज समस्या छैन भन्ने कुरो चाहिँ आएको छ राजनीतिबाट भन्ने कुरो मैले बुझेको छु। बराताल गाउँपालिका जस्तै कर्णालीका विकट तथा हिमाली जिल्ला मुगु, डोल्पा, हुम्ला, जुम्ला, दैलेख लगायतका थुप्रै गाउँ बस्तीमा विद्युत लाइन विस्तारका आयोजनाहरू सुस्त र अल्पत्र छन्। एकातिर लाइन विस्तारका आयोजनाहरू सुस्त हुनु र अर्कातर्फ विद्युत उत्पादनका लागि निर्माणाधीन जलविद्युत आयोजनाहरूले गति लिन नसक्दा कर्णालीका झण्डै 1 लाख घरधुरीमा विद्युत पुग्न सकेको छैन। कर्णालीमा सम्भाव्यता अध्ययन गरेका र स्वीकृत जलविद्युत आयोजनाहरू निर्माण कार्य सुरु हुन नसक्नका कारणले गर्दाखेरि एकातिर कर्णालीमा विद्युत आपूर्तिको समस्या देखिन्छ भने अर्कोतिर कर्णालीमा विद्युतीकरणको पनि काम पूर्ण रूपमा हुन सकेको छैन। कर्णाली प्रदेशमा जम्मा 3,71,638 घरधुरी मध्ये हालसम्म 2,72,794 वटा घरधुरीमा विद्युत पुगेको छ। बाँकी 98,844 घरधुरीमा अझै विद्युतीकरण हुन सकेको छैन। विद्युत उत्पादनको प्रचुर सम्भावना हुँदा पनि कर्णालीमा हालसम्म 5 वटा साना जलविद्युत आयोजनाबाट 16.54 मेगावाट मात्रै बिजुली उत्पादन भइरहेको छ। झण्डै 6,000 मेगावाट विद्युत उत्पादन सम्भाव्यता अध्ययनका लागि लाइसेन्स लिएका छन् भने विभिन्न 14 वटा जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघ र प्रदेशबीच अधिकारका विषयमा किन पटक पटक विवाद देखिएको होला? ए, स्पष्ट कानुन नभएर, बी, केन्द्रीकृत मानसिकता र सी, समन्वय अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, कानुन स्पष्ट नभएरमा 42%, बी, केन्द्रीकृत मानसिकतामा 46% र सी, समन्वय अभावमा मात्र 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सबै नागरिकमा बिजुलीको पहुँच पुर्याउन के गर्नु पर्ला? ए, उत्पादन वृद्धि, बी, प्रसारण लाइन विस्तार र सी, पर्याप्त लगानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जघन्य अपराधका दोषीलाई गरिएको कैद माफी खारेज गर्न माग गर्दै भारती शेर्पाले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि भोलि पनि सुनवाई हुने भएको छ। आज बहस नसकिएपछि भोलिलाई निरन्तर सुनवाई राखिएको हो। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको इजलासमा सुनवाई सुरु भएको हो। आज रिट निवेदकका तर्फबाट कानुन व्यवसायी तेजबहादुर कटुवाल, बालकृष्ण नेउपाने लगायतले बहस गरेका थिए। यस्तै महान्यायाधिवक्ता दिनमणि पोखरेलको जवाफी बहस भएको थियो, तर बहस नसकिएकाले भोलि पनि निरन्तर सुनवाई गर्न लागि हो। आफ्ना पतिको हत्याका दोषी योगराज ढकाललाई राष्ट्रपतिले कैद मिनाह गरेको भन्दै मृतक चेतन मानन्धरकी पूर्व श्रीमती भारती शेर्पाले रिट दायर गरेकी थिइन्। उक्त रिटमा गत असोज 19 मा मनोज शर्माको इजलासले प्रारम्भिक सुनवाई गर्दै पूर्ण इजलास गठन गरी निरन्तर सुनवाई गरेर शीघ्र टुङ्गो लगाउन आदेश दिएको थियो। ढकालले 2072 साल असार 28 मा नेपालगञ्जका चेतन मानन्दरलाई खुडा प्रहार गरी हत्या गरेको ठहर गर्दै अदालतले सर्वोच्च सहित जन्मकैदको सजाय सुनाएको थियो। कानुन न्याय तथा मानव अधिकार समितिले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीको मानव अधिकार हनन नहुने गरी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले बाल सुधार गृह र कारागारमा रहेका कैदी बन्दीमाथि मानव अधिकार उल्लङ्घनका गम्भीर घटना भएको ठहर गर्दै आगामी दिनमा त्यस्ता घटना हुन नदिने व्यवस्था गर्न निर्देशन दिएको हो। कारागारमा रहेका कैदी र थुनुवाहरूको मानवाधिकार उल्लङ्घन र त्यसको दुरुत्सान हुन नदिनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयलाई आवश्यक कार्य गर्न निर्देशन दिने।
बैठकमा सांसदहरूले बाल सुधार गृह र कारागारको व्यवस्थापनमा सरकारले ध्यान दिन नसकेको भन्दै आलोचना गरे। उनीहरूले अनुगमन नगरेकै कारण सुधार गृहको अवस्था कमजोर बनेको र कैदीका लागि भान्सादेखि शौचालयसम्मको अवस्था नाजुक देखिएको बताए। 500 को क्षमता छ, त्यहाँ 1400 1500 बन्दीहरू छन्। यसका बारेमा पनि सरकारले एउटा अवधारणा बनाउनु पर्छ कि पर्दैन? संख्या थपिँदै छ, जेलको संख्या उति नै रहने, तर बन्दीहरू थपिँदै जाने, यसको व्यवस्थापन गर्न नसक्ने। बाल सुधार गृहभित्रको व्यवस्थापनको बाटोमा त्यो कहीँ कतै पनि ठिक छ भन्ने गरीको त्यो इन्डिकेटर देखिँदैन। सबैभन्दा पहिलो गम्भीर सवाल के छ भने व्यवस्थापनको बाटोमा मन्त्रालयले किन त्यस प्रकारले भूमिका निर्वाह गर्न सकेन? बाल सुधार होइन, बाल बिगार गृह पो भएछ। त्यो डरलाग्दो घटना हो, सानो घटना होइन। फेरि त्यो पुस्तामा त्यो घटना घटेको छ जसको इन्टेन्सिटी हाई हुन्छ र त्यसको त्यो लामो समय जान सक्छ। सांसदहरूले बाल सुधार गृहभित्र आपराधिक घटना हुन नदिन आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानकर्षण गराए। सरकारले भने 18 वर्ष पुगेका तर बाल गृहमा रहेका बन्दीलाई छुट्टै राख्ने तयारी गरिरहेको जनाएको छ। अर्थ र विकास सरकारले प्रत्येक वर्षको बजेटमा व्यापार घाटा कम गर्न निर्यात बढाउने नीति ल्याउँछ, तर त्यस विपरीत निर्यात कहिले बढेको छैन, न त व्यापार घाटा कम भएको छ। चालु आर्थिक वर्षको 3 महिनामा मात्रै देशको व्यापार घाटा 3 खर्ब 66 अर्बले नागेको छ। हामीले 1 रुपियाँको वस्तु निर्यात गर्दा झन्डै 10 रुपियाँको आयात गरिरहेका छौँ। यसले बजेटभन्दा ठुलो व्यापार घाटा बेहोर्नु परेको देखाएको छ। नेपालको इतिहास भने त्यस्तो छैन, तर पछिल्ला दशकमा उद्योगभन्दा आयात निर्भर व्यापार फस्टाउँदा आफ्नै मौलिक उत्पादनका लागि गर्विलो इतिहास बोकेको नेपाल कमजोर हुँदै गएको छ। 50 वर्ष अघि अर्थात् 2030 सालमा नेपालबाट भारत सहितका मुलुकमा चामल निर्यात हुन्थ्यो। आर्थिक वर्ष 2035-36मा 24 करोड 39 लाख रुपियाँको चामल निर्यात गरेको इतिहास छ। तर अहिले हामीले नै वार्षिक 36 अर्ब रुपियाँ बराबरको चामल आयात गरिरहेका छौँ। कृषिजन्य वस्तुको आयात मात्रै वार्षिक 3 खर्ब भन्दा बढीको छ। भएका सरकारी उद्योग बन्द हुने र निजी क्षेत्र पनि उद्योगमा भन्दा व्यापारमा केन्द्रित हुँदा निर्यात बजार खुम्चेको हो। हामी कहाँ नयाँ नयाँ प्रडक्ट बनाएर नयाँ मार्केटिङमा गरौँ भन्ने कुरा चाहिँ पोलिसीले नै सपोर्ट नगरेको कारणले गर्दाखेरि कोही पनि मान्छे एक्सपोर्टको लागि चाहिँ उत्साहित भएर आउने स्थिति चाहिँ छैन। जसले गरिरहेको छ उनीहरूको पनि साइज घट्दै गइरहेको चाहिन्छ। 2000 को र अहिलेको यदि तपाईँले हेर्नुहुन्छ भने 2000 मा हामी चाहिँ नि लगभग 74-75 करोड डलरको हामी एक्सपोर्ट गर्थ्यौँ थर्ड कन्ट्रीमा, भने अहिले हामी चाहिँ थर्ड कन्ट्रीमा जम्मा 48-50 करोडको एक्सपोर्ट गर्छौँ। 2050 को दशकसम्म नेपालबाट अलैँची, उनी गलैँचा, तयारी पोसाक, छाला र जुटका सामान, वनस्पति घिउ र चाँदीका गहना, मूर्तिकला, काष्ठकला लगायत हस्तकलाका सामान निर्यात हुने गरेका थिए। 2070 को दशकमा आउँदा भने तेल, वनस्पति घिउमा सीमित निर्यात पनि घटेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। उत्पादनसँगै निर्यात बढाउनु त कता हो कता, उल्टै उत्पादन घट्दा व्यापार असन्तुलन फराकिलो भएको हो। बाह्य उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा पनि हाम्रा उत्पादन धराशायी हुँदै गएका हुन्। बाहिरको जुन एक्सटर्नल फ्याक्टरहरूको पनि केही रोलहरू छ, कोभिडको रोल होला अथवा बाहिर भइरहेका युद्धहरूको रोल होला, तर हाम्रा नीतिहरूकै भूमिका बढी देखिन्छ यसमा। नीतिहरू एकपछि अर्को असफल हुँदै गइरहेका छन्। हामीले जुन जुन सेक्टरमा हामीले नीतिहरू अपनाएका छौँ ती नीतिहरूले परिणाम दिन सकिरहेका छैनन्। किन भन्दाखेरि नीति पहिलो आफैमा त्रुटिपूर्ण छन्, दोस्रो चाहिँ नीतिको कार्यान्वयनमा गम्भीर समस्या छ। आर्थिक वर्ष 2064-65 मा 98 लाख किलोग्राम चिया निर्यात गर्दा देशले 98 करोड आम्दानी गरेको थियो। तर गत वर्ष 3 अर्ब 93 करोडको मात्रै चिया निर्यात भएको छ। अन्तर्राष्ट्रिय बजारको माग अनुसारका वस्तुको उत्पादन बढाउन नसक्दा निर्यात व्यापार ओह्रालो लागेको हो। विभिन्न राष्ट्रहरूले माग गरे अनुसारको चाहिँ हामीले उत्पादन पनि गर्न सकेको छैन। एउटा चाहिँ उत्पादन गर्न नसक्दा कारणले गर्दाखेरि पनि हामीले चाहिँ उनीहरूले चाहेको जतिको चाहिँ प्रडक्टहरू हामीले एक्सपोर्ट गर्न सकेका छैनौँ। यो सबैभन्दा यो दुई कारणै सबैभन्दा बढी हो। किनभने एउटा एक्सपोर्टेबल आइटम कम र हाम्रो अर्को प्रोडक्सन क्यापेसिटी चाहिँ एकदमै कम छ। 2030 को दशकमा अर्थतन्त्रको आकारको तुलनामा 5.4% निर्यात थियो।
तर 2046 सालपछि बिस्तारै निर्यात घट्दै जाँदा अहिले कुल गार्हस्थ्य उत्पादनको तुलनामा निर्यात 3.2% छ। आर्थिक वर्ष 2064-65 मा 11 करोडको नौनी घिउ निर्यात भएकोमा गत वर्ष 1 करोड 86 लाखको मात्रै निर्यात भयो। आर्थिक वर्ष 2064-65 मा 5 अर्ब 77 करोडको उनी गलैँचा निर्यात हुँदा कुल निर्यात 38 अर्बको थियो। अहिले कुल निर्यात 1 खर्ब 57 अर्ब हुँदा गलैँचाको निर्यात 11 अर्बमा खुम्चिएको छ। 2064-65 मा 3 अर्ब 93 करोडको तयारी कपडा निर्यात भएकोमा अहिले 7 अर्ब 72 करोडको देखिन्छ। तर सरकारले कपडा उद्योगलाई संरक्षण गर्न नसक्दा कुल निर्यातमा यसको अंश भने खस्किँदै गएको छ। राजस्वमुखी पोलिसी जुन छ नि हाम्रो रेभेन्यू ड्रिभन इकोनोमी भन्छ त्यसलाई चाहिँ त्यो पोलिसीको कारणले गर्दाखेरि चाहिँ राज्यले चाहिँ जहाँबाट राजस्व आउँछ त्यो कुराहरूलाई चाहिँ सहज रूपमा चाहिँ इम्पोर्ट गर्ने चाहिँ जुन पोलिसी चाहिँ छ त्यो पोलिसीको कारणले गर्दा सबै मान्छेहरू चाहिँ इन्डस्ट्री गर्ने र एक्सपोर्ट गर्ने भन्दा पनि इम्पोर्ट गर्नेमा डाइभर्ट भयो। अर्थतन्त्रको आकार बढे अनुसार निर्यात बढाउन सकिएको छैन। वस्तु उत्पादन र निर्यातको साटो जनशक्ति पलायनले बढावा पाएको छ, जसका कारण मुलुक आयातित वस्तुमा भर पर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कुरेराका साथमा सुमन पन्त र सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। नेपालमा उत्पादित वस्तुको निर्यात बढाउन के गर्नु पर्ला? कृषिमा छ भने अनुदान दिनु पर्यो हैन, इन्डस्ट्रीमा पनि त्यस्तै खालको वातावरण सृजना गरिदिनु पर्यो। मान्छे रोकिन्छन् अनि त्यसपछि मात्रै हामीले फेरि निर्यात, अनि त्यसपछि उत्पादन बढ्छ अनि मात्रै हामीले निर्यात बढाउन सक्छौँ। निर्यात जन्य वस्तुको गुणस्तरमा पनि अभिवृद्धि हुनु पर्यो। राज्यले सम्बन्धित कर लगायतका अन्य जुन छन् त्यसमा छुटको व्यवस्था हुनुपर्छ। बाजा जमिनहरूलाई चाहिँ एकीकृत गरेर सामूहिक खेतीको चाहिँ कार्यमा प्रोत्साहन गर्ने। गभर्मेन्टले र निजी क्षेत्रले दुवैले एक अर्कासँग साझेदारी गरेर यो कुराहरू सम्भव हुन सक्छ। राज्यले चाहिँ करको राम्रो व्यवस्था लगाउनु पर्यो। नाका नभएको कारणले गर्दाखेरि आयातमा पनि समस्या छ, निर्यातमा पनि समस्या छ। उत्पादन गर्ने उहरू स्रोतहरू बढाउनु पर्यो। सरकारले पहल गरिदिनु पर्यो विदेशतिर बेच्नलाई। निर्यातमुखी कानुनहरू निर्माण गर्नु पर्यो। उत्पादन बढाउनु पर्यो। उत्पादित वस्तुहरूलाई कलेक्सन गर्ने, त्यसैले ब्रान्डिङ गर्ने र निष्कासन गर्ने अथवा पैठारी गर्ने खालको विधि, त्यस्तो खालको नीति अपनायो भने सबैभन्दा उपयुक्त हुन्छ। उत्पादनमा पहिलो कुरो जोड दिन पर्यो। घरेलु उत्पादनहरूलाई चाहिँ राज्यले चाहिँ सहुलियत प्रदान गरेर सर्वसुलभ दरमा ऋणहरू उपलब्ध गराइदिने। कम लगानीले बढी चाहिँ आम्दानी गर्ने क्षेत्र चाहिँ राज्यले चाहिँ त्यसलाई अध्ययन गरेर त्यो क्षेत्रमा लगानी गर्नुपर्छ। उत्पादन बढाउनु पर्यो। अब उत्पादन भएपछि बल्ल निर्यात हुने हो। प्रविधिलाई अलिकति प्रयोग गरेर यहाँका युवाहरूलाई आयमूलक काममा लगाउन सकियो, यहाँका उत्पादनसँग जोड्न सकियो भने नेपालमा उत्पादित वस्तुलाई गुणस्तरीय गराउनु पर्यो। उत्पादन बढाउने कुरामा सरकारले बढीभन्दा बढी ध्यान दिएपछि हामी निर्यात बढाउन सक्छौँ। विश्व बजारमा बिक्ने खालका उत्पादनहरूलाई जोड दिनुपर्छ। नेपालमा उत्पादित सामग्रीहरू गुणस्तरीय छन् भन्ने खालको चाहिँ एउटा प्रभाव देशले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा त्यो खालको प्रचार प्रसार गर्नुपर्छ। सरकारले बजारमा देखिएको चिनी अभाव हटाउन भारतसँग कूटनीतिक पहल जारी राखेको जनाएको छ। संसदको कृषि समितिमा बोल्दै उद्योग मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले कूटनीतिक लबिङसँगै स्वदेशका किसानलाई प्रोत्साहन गर्ने विकल्पमा कुरा भइरहेको बताए। थर्ड कन्ट्रीबाट ल्याउनुपर्ने समस्या, भारतले प्रतिबन्ध लगाएको थप प्रोत्साहन गर्नुपर्ने अहिलेको तत्कालीन समस्या मात्र भएन, दीर्घकालीन रूपमा यसलाई समाधान गर्नुपर्ने देखिन्छ। थप प्रोत्साहन गरी उखु उत्पादनमा कच्चा पदार्थको पर्याप्तता गर्नको निमित्त उखु कृषकलाई नै हामीले विशेष गरी हौसला दिनुपर्ने, केही सब्सिडी दिनु छ भने अब कच्चा पदार्थ उत्पादकलाई नै दिनुपर्ने आवश्यक बोध गरेकोले हामीले त्यही अनुसार छलफल गर्ने चाहिँ निरो गरेका छौँ। नेपालमा वार्षिक 3 लाख टन चिनीको माग रहे पनि उत्पादन 1.5 लाख टन हाराहारीमा छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि समस्या देखिएको मन्त्रालयको भनाइ छ।
ललितपुरको जावला खेलमा 16औं संस्करणको गोदावरी पुष्प प्रदर्शनी सुरु भएको छ। प्रतियोगितात्मक प्रदर्शनीले पुष्प व्यवसायको विस्तार हुने अपेक्षा गरिएको छ। नेपालमा फूल खेतीमा 7 अर्बको लगानी भए पनि आयात भने रोकिएको छैन। तिहार अर्थात् फुलै फुलको पर्व। यो पर्व नजिकै गर्दा पुष्प प्रदर्शनी मेला नै हुन थालेका छन्। तिहारकै सन्दर्भ पारेर ललितपुरको जावला खेलमा गोदावरी पुष्प मेला सुरु भएको छ। 16औं संस्करणको पुष्प मेलाको नारा नै रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने राखिएको छ। मेलामा गोदावरीसँगै सयपत्री, मखमलीदेखि थुप्रै प्रजातिका फुल प्रदर्शनीमा राखिएको छ, जसले अवलोकनकर्तालाई पनि उत्साहित बनाएको छ। मेला एकदम राम्रो लाग्यो। हाम्रो नेपालमा उत्पादन भएका यी विभिन्न प्रजातिका फुलहरू छन्। विशेष गरी यहाँ गोदावरीका फुलहरू चाहिँ धेरै किसिमका फुलहरू हामीले हेर्न पाइयो। रमाइलो लाग्यो, राम्रो लाग्यो। धेरै आनन्द आयो। यति रमाइलो लाग्यो कि हामी यहाँ आउने भनेर आएकै होइन है। हामी यसै होइन, हामी आज चाहिँ मिलेर हामी जाउँ यताउति आउटिङ जाउँ भनेर निस्केको। अनि त्यहाँ बसेर खायौँ ओर्यौँ। अनि यसो हेरेको त यहाँ त यो फुलको मेला रहेछ। अनि त्यसपछि ल भएन बा भनेर अनि हामी यसभित्र पसेको। पसेपछि त यहीँभित्र रमाइहाल्यौँ। 60 भन्दा बढी व्यावसायिक स्टल रहेको मेलामा 5 दिनमा 40,000 भन्दा बढीले अवलोकन गर्ने र 1 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा गरिएको छ। नेपालमा फूल उत्पादन र निर्यातको प्रचुर सम्भावना रहे पनि प्रविधिको प्रयोग नहुँदा आन्तरिक माग धान्न पनि आयात गर्नु परेको छ। हामीले प्रविधिमा चाहिँ धेरै लगानी गर्न सकेका छैनौँ। ग्रिन हाउस त ठुला निर्माण गऱ्यौँ, तथापि त्यसमा चाहिँ चाहिने भित्र चाहिने संरचनाहरू, हिटिङ कुलिङ सिस्टम जडान गर्न चाहिँ अलिकति यो चाहिँ महँगो छ। यसलाई चाहिँ स्वचालित बनाउन चाहिँ महँगो छ। स्वचालित ग्रिन हाउस भयो भने हामी 12 महिना उत्पादन लिन सक्छौँ। होइन भनेदेखि हामीले केही हदसम्म मात्रै टेम्परेचर 5-10 डिग्री टेम्परेचर तलमाथि गरेर त वर्षभरि नै फुल आउने सम्भावना रहेन। हाल पुष्प व्यवसायमा 48 जिल्लाका 11,000 भन्दा बढी किसानको 7 अर्ब रुपियाँ भन्दा बढी लगानी भएको छ, जसबाट 44,000 भन्दा बढीले रोजगारी पाएका छन्। सहयोग त धेरै नै छ। तपाईँको एक त मार्केटिङ हुन्छ, अर्को भनेको यहाँ आएर तपाईँको कति महिनादेखि मेहनत गरेर राखेको फुलहरू यता लिएर बिक्री पनि हुन्छ नि, व्यापार पनि हो। अर्को त फुल व्यवसायमा त राम्रो छ नि गर्नु सक्यो भने, तर अब सरकारले अलि ध्यान दियो भने त राम्रो छ। राम्रो छ यसमा चाहिँ गर्नु सक्यो भने त्यही गर्नु पर्यो। शुभ कार्यसहित साजसज्जासम्म फुलकै प्रयोग गरिन्छ। फुलको माग बढ्दै गर्दा यसमा लगानी बढ्दै गए पनि आन्तरिक माग भने अझै पुरा हुन सकेको छैन। तिहारमा मात्रै कुल मागको 15% फुल आयात हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, जावलाखेल, ललितपुर। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले गाजामा स्थल सैन्य कारबाहीका क्रममा रातभर नै हमासका लडाकुसँग भीषण भिडन्त भएको जनाएको छ। गाजामा स्थल सेना परिचालन सम्बन्धी भिडियो जारी गर्दै इजरायली सेनाले युद्धमा आफ्नो जित हुने दाबी पनि गरेको छ। आफ्ना सेनामाथि हमास आतंकवादीहरूले ट्याङ्क प्रतिरोधक क्षेप्यास्त्र र मेसिन गनले आक्रमण गरेको इजरायली सुरक्षा बल आइडिएफका प्रवक्ता ड्यानियल हगारीले बताएका छन्। उनले गाजाको जमिनमुनि बनाइएका सुरुङ सञ्जालमा हमासका लडाकुहरूमाथि आक्रमण जारी रहेको बताएका छन्। इजरायली सेनाले गाजामाथिको हवाई आक्रमणलाई पनि निरन्तरता दिएको र रातभरिमा हमासका 300 वटा केन्द्रमा आक्रमण गरिएको जनाएको छ। इजरायलले हमासमाथिको आक्रमणलाई उत्तरी गाजामा केन्द्रित गरेको बताए पनि दक्षिणी क्षेत्रमा पनि आक्रमण जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उता हमासले दक्षिणी गाजामा इजरायली सेनाका 3 वटा ट्याङ्कलाई क्षेप्यास्त्र प्रहार गरेको र स्थल सेनामाथि पनि बम आक्रमण गरेको जनाएको छ। सोमबार राति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अहिले युद्धको समय भएको उल्लेख गर्दै गाजामा युद्धविराम गर्न अस्वीकार गरेका थिए। प्यालेस्टाइनी लडाकु समूहले अक्टोबर 7 मा अप्रत्याशित रूपमा इजरायलमाथि आक्रमण गरी कम्तीमा 1400 जनाको ज्यान लिएता इजरायलले गाजामाथि आक्रमण गरिरहेको छ। हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले इजरायलले गाजामाथि बम वर्षा सुरु गरेता 8500 भन्दा बढी मारिएको जनाएको छ। इजरायलमाथिको आक्रमणका क्रममा हमासले कम्तीमा 239 जनालाई बन्दक बनाएर लगेको समाचारमा जनाइएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लगातार दोस्रो जितसहित नेपाल आइसिसी टी20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा प्रवेश गरेको छ। पहिलो खेलमा सिङ्गापुरलाई हराएको नेपालले आज मलेसियालाई 6 विकेटले पराजित गर्दै सेमिफाइनल यात्रा तय गरेको हो।
टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 165 रन बनायो। मलेसियाका ओपनर मोहम्मद जुबैदी 24 रनमै आउट भए। 6औं ओभरको 5औं बलमा उनी अविनाश बोहराको बलमा क्याच आउट भए। जुबैदी र सईद अजिजले पहिलो विकेटका लागि 58 रनको साझेदारी गरेका थिए। अहमद फैज व्यक्तिगत 24 रनमा आउट भएपछि ब्याटिङमा आएका वीरनदीप सिंहलाई सन्दीप लामिछानेले 4 रनमा एलबीडब्ल्यू आउट गरे। रोहित पौडेलले सर्बिन मुनियान्टीलाई 13 रनमा पभिलियन फर्काए। सईद अजिजले सर्वाधिक 68 रन बनाए। व्यक्तिगत 14 रनमा उनले जीवनदान पाएका थिए। मोहम्मद अमीरलाई अविनाश बोहराले 8 रनमा बोल्ड गरे। फिर्तीले सामले 6 रन बनाउँदा विजय उन्नी 13 रनमा नट आउट रहे। अविनाशले सर्वाधिक 4 विकेट लिए। सन्दीप, रोहित र गुलसन झाको नाममा 1-1 विकेट रह्यो। 166 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको नेपालले 18 ओभरमा 4 विकेट गुमाएर जित हात पार्यो। ओपनर कुशल भुर्तेलले 43 रन बनाए। पहिलो विकेटका लागि कुशल र आसिफ शेखले 49 रनको साझेदारी गरे। पावर प्ले सकिन 4 बल बाँकी रहँदा पवनदीप सिंहले कुशललाई आउट गरे। आसिफ 32 रनमा मोहम्मद अमीरको बलमा कट एन्ड बोल्ड भए। उनले कुशल मल्लसँग 67 रनको साझेदारी गरेसँगै नेपाल सहज अवस्थामा पुगिसकेको थियो। रोहित 2 रनमा आउट हुँदा कुशल मल्लले 65 रनको आक्रामक इनिङ्स खेले। मलेसियाका अमीरले 3 र पवनदीपले 1 विकेट लिए। मलेसिया पहिलो खेलमा ओमनसँग 32 रनले पराजित भएको थियो। समूह एबाट ओमन पनि सेमिफाइनल प्रवेश गरेको छ भने मलेसिया र सिङ्गापुर बाहिरिएका छन्। मलेसियालाई 6 विकेटले हराउँदै नेपाल आइसिसी टी20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा प्रवेश गर्यो। त्रिवी क्रिकेट मैदानमा नेपालका अविनाश बोहराले 4 विकेट लिएपछि मलेसियाले 166 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा कुशल मल्लले 34 बलमै 65 रन बनाएर नेपाललाई सहज जित उन्मुख बनाएका थिए। ओपनिङ जोडी जमेपछि नेपालले अन्तिम 4 को स्थान पक्का गरेको हो। नेपाल विश्वकपभन्दा अब 1 जित मात्रै टाढा छ। नेपाली मैदान र खेलाडीबारे जानकार मलेसिया क्रिकेट टिम नेपालका लागि चिर परिचित प्रतिद्वन्दी हो। त्यसैले आजको खेल निकै प्रतिस्पर्धात्मक हुने आशा गरिएको थियो। तर नेपाली खेलाडीले खेललाई लगातार दबावमा राखे। मलेसियाले मध्यक्रममा राम्रो खेल्न सकेन। मलेसियन खेलाडीले बाउन्ड्री प्रहार गर्न नसक्दा उसको विश्वकप यात्रा पनि समाप्त भएको छ। पहिलो खेलमा ओमानसँग पराजित मलेसिया दोस्रो खेलमा नेपालसँग हारियो। उसले 165 रन बनाए पनि कुशल मल्ल र कुशल भुर्तेलले शानदार पारी खेलेर नेपाललाई लगातार दोस्रो जित दिलाए। To say advantage of the home ground, I think this is a good opportunity for them, to win all the matches over here. I think they have done great for the last I think 5 years back for T20. So they are improving, even though they just got motivation with a 50 overs format. They're improving a lot. So now T20, I think, shouldn't be a big issue for them to come up. नेपालले पावर प्लेमा खराब बोलिङ गरे पनि त्यसपछि मलेसियालाई दबाव बनाएर राख्यो। अविनाश बोहराले 4 विकेट लिएपछि मलेसियाले राम्रो फिनिसिङ गर्न नसकेको हो। फिल्डिङमा केही गल्ती गरे पनि ब्याटिङमा नेपाली खेलाडीले गरेको प्रदर्शनले त्यसलाई छायामा पार्यो। कुशल मल्लले नेपाली टिमलाई तेस्रो नम्बरको ब्याटरको अभाव पूरा गरिदिए। उनले 34 बलमै 65 रन प्रहार गरे। उनको विस्फोटक इनिङ्सले नै नेपालको सहज जित सम्भव भयो। उनले आसिफ शेखसँग 67 रनको साझेदारी गरे, तर लक्ष्य नजिक पुगेको अवस्थामा उनी क्याच आउट भए। अलि चाँडो आज चाहिँ अलि चाँडो ब्याटिङ चान्स आयो। जेस अलि फिनिस गर्नुपर्ने त्यो चाहिँ भएन, अरू ठिकै भयो भनौँ। दिपेन्द्र सिंह ऐरीले विश्वकप छनौट गुमाउँदा उनको अभाव टिममा महसुस भएको छ, तर नेपाली टिममा अहिले सबै खेलाडी फर्ममा छन्। भोलि हुने नेपाल र ओमान बीचको खेलले समूह ए को विजेता टुङ्गो लाग्नेछ। नेपाल र ओमान दुवै टिम समूह विजेता बनेर सेमी फाइनल पुग्न चाहन्छन्। समूह विजेताले सेमी फाइनलमा समूह बी को उपविजेतासँग खेल्नुपर्ने भएकोले नेपाल सहज विपक्षीको आशामा छ। समूह विजेताले त्रिवी मैदानमै खेल्न पाउनेछ। अब नेपालको ध्यान समूह विजेता बन्दै सेमी फाइनल जित्ने हुनेछ।
शुक्रबार हुने सेमिफाइनल खेलले नै नेपालको विश्वकप यात्रा निर्धारण गर्नेछ। कुनै पनि टिमलाई अहिले आएर नेपाललाई हराउन त्यस्तो सजिलो नहोला। 1-2 गेम तलमाथि हुन सक्छ, तर अहिले जुन काइन्डको फर्ममा छ यो टिम, जुन तरिकाले ब्याटिङ, बोलिङ, फिल्डिङ तीनटै डिपार्टमेन्टमा हामी राम्रो गरिरहेको छौँ, आई गेस we've got a wonderful opportunity to lift the trophy this time. लगातार 2 जितसँगै सेमिफाइनल पुगेको नेपालका लागि 1 जितले विश्वकप सपना साकार हुनेछ। सन् 2014 पछि विश्व क्रिकेटको सबैभन्दा लोकप्रिय प्रतियोगितामा पुग्नु नेपाली क्रिकेट टिम र समर्थकको चाहना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। आइसिसी टी20 विश्वकप एसिया छनौटमा युएईले कुवेतलाई 5 विकेटले पराजित गरेको छ। लगातार दोस्रो जितसँगै युएई सेमिफाइनल नजिक पुग्दा कुवेत भने लगातार दोस्रो हारसँगै बाहिरिने खतरामा पुगेको छ। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 88 रन मात्रै बनाएको थियो। कुवेतका लागि डिजु सेली 6 रन बनाएर आउट भए। त्यसपछि क्रिजमा आएका मित भवसागरले खाता खोल्न सकेनन्। कप्तान मोहम्मद असलम 2 रनमै बाहिरिए। रजिन सन्दरवानले सर्वाधिक 22 रन बनाए। बिलाल खान 15, यासिन पटेल 10 र सिराज खानले 12 रन जोडे। निमिस लतिफ 11 रनमा नट आउट रहे। युएईका जुनैद सिद्दकी, निलान्स केशवानी र अनिल नासरले 2-2 विकेट लिए। 89 रनको सामान्य लक्ष्य युएईले 14.2 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। उसका खलिद शाहले 23 रन बनाए। आसिफ खान 3 रनमा आउट हुँदा कप्तान मोहम्मद वासिमले 33 रन, अलिसान सराफुले 16 रनको योगदान दिए। कुवेतका मोहम्मद असलमले सर्वाधिक 3 विकेट लिए। आइसिसी टी20 विश्वकप एसिया छनौटमा ओमन लगातार दोस्रो खेलमा विजयी भएको छ। आज ओमनले सिङ्गापुरलाई 22 रनले पराजित गरेको हो। टियु क्रिकेट मैदानमा सिङ्गापुरले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि पहिले ब्याटिङ गरेको ओमनले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 174 रन बनायो। ओमनका ओपनर काश्यप प्रजापति 12 रन बनाएर अनिस परमको बलमा क्याच आउट भए। प्रतीक अथपले 42 रनको योगदान दिए। उनी 10औं ओभरको 5औं बलमा परमकै शिकार बन्दा ओमनले 78 रनमा 2 विकेट गुमाएको थियो। अकिब इलियासले सर्वाधिक 63 रनको योगदान दिए। तेस्रो विकेटका लागि जिसन मक्सुद र अकिबले 69 रनको साझेदारी गरेका थिए। जिसन 26 रनमा आउट भए। सिङ्गापुरका जनक प्रकाश, अनिस पराम र मेस कलिथुमले समान 2-2 विकेट लिए। 175 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सिङ्गापुरले 20 ओभरमा 8 विकेट गुमाउँदै 172 रन मात्रै बनाउन सक्यो। सिङ्गापुरका मनप्रीत सिंह 31, अरित्र दत्त 13, अनिस परमले 26 र रोहन रङ्गराजनले 12 रन बनाए। सुरेन्द्र चन्द्रमोहनले सर्वाधिक 41 रन बनाए पनि सिङ्गापुरलाई पहिलो जित दिलाउन सकेनन्। ओमनका बिलाल खान र फयाज बटले समान 2 विकेट लिए। अस्ट्रेलियाले आफ्नो नाम फिर्ता लिएपछि साउदी अरेबिया फिफा विश्वकप 2034 आयोजनाका लागि नाम पठाउने एक्लो एसियाली देश बनेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।